नमस्कार, आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्री मनजित सिंहज्यू अनि उहाँको साथमा हाम्रो धेरै साथीहरू केन्द्रीय कार्यालयबाट आज बिहानदेखि हामीले एउटा कर्सी भिजिट भनिन्छ। आज हाम्रो तुङसुङ जोरबस्तीका गाउँ गाउँ अब घर घर हामी गएर जनसम्पर्क अभियान हाम्रो जुन चाहिँ छ हिजो पनि अध्यक्ष मनजित सिंहले गर्नुभएको थियो र आज पनि हामीले त्यही विषयमा तुङसुङदेखि हामीले सुरु गऱ्यौँ। तुङसुङ अप्पर तुङसुङ लोअर तुङसुङ जोरबस्ती 1-2 अनि त्यहाँदेखि हामी सिधा हुँदै हुँदै पान्दम लाइब्रेरीहरू आएर तल सप्तपुराणहरूमा हामीले पूजा अर्चनाहरू गऱ्यौँ, मन्दिरहरूमा पूजा अर्चनाहरू गऱ्यौँ र तल लाइब्रेरी पान्दमहरू हुँदै हुँदै तल पान्दम चियाबारी आयौँ। चियाबारी आएर त्यहाँनिर हाम्रो समर्थकहरूसँग बातचितहरू गर्दै गाउँघर सबै सबैसँग बातचित गर्दै गर्दै हामी पान्दम टी फ्याक्ट्रीबाट हुँदै हामी यता हामी हरसिङ पस्यौँ। हरसिङ हुँदै हुँदै हामी त्यहाँ सबैजनासँग भेटघाट गर्दै अध्यक्ष मन किसिमले सबैसँग भेट गर्दै हामी अहिले हामी फुपसिरिङ आइपुगेको छौँ। फुपसिरिङमा हामी सबैसँग भेटघाट गर्दैछौँ। यो एउटा अध्यक्षको एउटा जनसम्पर्क अभियान हो अनि जनतालाई आज हाम्रो राजनीतिक आवश्यकता, राजनीतिक एउटा गोर्खा युनिटी, वाइड गोर्खा युनिटी भन्ने विषयहरूमा हामी आमभन्दा आम जनताहरूसँग भेटेर अध्यक्ष महोदयले आमभन्दा आम जनताहरूसँग बातचित गर्ने, रूबरू गर्ने यो एउटा अभियान हो। आज हामी यो हुँदै हुँदै हामी बदमतामहरू भएर हामी थुप्रो जग्गाहरू गयौँ, जान्छौँ, सबलाई भेट्दैछौँ किनभने आज हाम्रो गोर्खा जातिको एउटा जुन राजनीतिक सङ्कट छ यसलाई हामीले वन्स हामी युनाइटेड भएर एउटा गोर्खा जातिको राजनीतिक धरातललाई बचाउने प्रयासमा हामी लागिपरेको छौँ। अध्यक्ष मन घिसिङको यो जुन चाहिँ भ्रमण छ, आज पुरा दिनभरि पानी झरीको वास्ता नगरिकन अध्यक्षले त वास्ता गर्नु भएन भएन तर गाउँ बस्ती कमानको जनताले पनि आज पानी झरीको वास्ता नगरिकन उहाँसँग भेटघाट गर्नुभयो। धेरै समयदेखि उहाँले पर्खेर बसिराख्नु भएको थियो, उहाँहरूसँग बातचित भयो, राम्रो एउटा राम्रो प्रकारको एउटा भेटघाट आज हामीले गर्ने सफल भयो।